भनिन्छ मेहनत गरेपछि सफलताको फल अवश्य पाइन्छ। त्यस्तै मेहनत गरेर सानै उमेर अर्थात् 14 वर्षको उमेरमा विवाह गरेकी भोजपुरकी कविता विष्ट मेहनत गरेर अहिले करोडौंको होटल सञ्चालन गर्दै आइरहेकी छिन्। 17 वर्षको उमेरमा छोरी जन्माएकी उनी श्रीमानको यातनाले गर्दा उनले श्रीमानसँग डिभोर्स मागेपछि उनी अहिले एक्लै छिन्। उनको मेहनत र परिश्रमले गर्दा उनी आज यहाँसम्म आइपुगेकी छिन्। उनले बताउँछिन् महिनाको 3 देखि 4 लाखसम्मको कमाई हुने गर्दछ। छोरी पाएकै कारण श्रीमानले कुट्ने तथा यातना दिने कामहरू गर्दथे। उनी अहिले काठमाडौँको बस पार्कमा लाखौँको आमदामी हुने गरी खुसीका साथ रेस्टुरेन्ट चलाएर बसिरहेकी छिन्।